नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रत्यक्ष निर्वाचनमा महिला उम्मेदवारलाई अवसर दिन विभिन्न दलका महिला नेत्रीहरूको माग। पुरुष उम्मेदवारलाई समानुपातिकबाट ल्याउन सुझाव। शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको दाबी। अघिल्लो नेतृत्वले स्थापित गरेको प्रणालीमा गर्व गर्न मन्त्री गहतराजको आग्रह। आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पर्व हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाए। विभिन्न धार्मिक स्थलमा भक्तजनको घुइँचो। फ्रान्सको जंगलमा भीषण आग लागि 10,000 मानिस विस्थापित। आगो नियन्त्रणका लागि 1000 बढी अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन। र नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर सामु चुनौतीको पर्खाल। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु पर्ने प्रमुख चुनौती। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउबाले यस्तो बताउनु भएको हो। उहाँले युवा वर्गमा मुलुकभित्र रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न आवश्यक देखिएको पनि बताउनुभयो। प्रधानमन्त्री देउबाले युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले लिनुपर्ने बताउनुभयो। कार्य सम्पादन तथा संयोजनको कार्यभार सुम्पिएको युवा परिषदले युवा उद्यमशीलता विकास र युवा रोजगारी परिवर्तन विकास निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने तुल्याउन आवश्यक छ। खास गरी युवा वर्गलाई जीवनोपयोगी सिप कौशल सिकाइ स्वदेशकै माटोमा राम्रो सहज रूपमा जीविकोपार्जन गर्न अवस्थामा पुर्याउनु जोड दिनुपर्ने खाँचो छ। यसका लागि अन्तर्पुस्ता सिप ज्ञान हस्तान्तरण लगायतका कार्यक्रमहरूलाई थप प्रबन्धन गर्नुपर्ने, यसका लागि परिषदले आगामी दिनमा ध्यान दिनेछ भन्ने विश्वास लिएको छु। प्रधानमन्त्री देउबाले धेरै युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागिता गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले युवालाई जीवन उपयोगी सिप सिकाई स्वदेशमै सहज रूपमा जीविकोपार्जन गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउबाले युवालाई विकास निर्माणमा सहभागिता गराउन अन्तर्पुस्ता सिप हस्तान्तरण लगायतका कार्यलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले देशलाई सुखी र समृद्ध बनाउन विकासको गतिलाई अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदको कार्यक्रममा मन्त्री गहतराजले देशलाई सुखी र समृद्ध बनाउने जिम्मा युवाहरूको काँधमा आएको बताउनुभयो। उहाँले अहिलेका युवाले राजनीतिक परिवर्तनको आन्दोलनको लागि रगत बगाउनु पर्ने अवस्था नभएको बताउनुभयो। मन्त्री गहतराजले अब युवाहरूको जिम्मेवारी र दायित्व देशको विकास गरेर समृद्ध बनाउन रहेको बताउनुभयो। लागि आफ्नो पसिना बगाउनु पर्ने र रगत सुकाउनु पर्ने ठाउँमा हामी छैनौँ। अब हाम्रो जिम्मेदारी र दायित्व भनेको यो देशको विकास र समृद्धिको लागि, यो देशलाई धनी कसरी बनाउने, नेपालीलाई धनी कसरी बनाउने, समृद्ध र सुखियाली र खुसियाली कसरी बनाउने, यो दायित्व आजको यो नयाँ पुस्ताको अगाडि छ। तपाईँ हामी हमेशा सकारात्मक सोचका साथ, सकारात्मक मानसिकताका साथ, असल नियतका साथ यो देशलाई एउटा विश्वको विकसित समृद्ध राष्ट्रको रूपले अगाडि बढाउनु पर्ने अहम दायित्व हाम्रो अगाडि छ।
मन्त्री गहतराजले मुलुकलाई समृद्ध बनाउने अभिभारालाई अहिलेको युवा पुस्ताले आत्मसात गरी अघिल्लो नेतृत्वलाई गाली गर्न नहुने तर्क गर्नुभयो। उहाँले अघिल्लो नेतृत्वले स्थापित गरेको प्रणालीमा गर्व गर्दै युवाहरूले समृद्धिको चरण पार गर्नुपर्ने बताउनुभयो। जीवनको ऊर्जाशील समय पत्रकारितामा बिताएर राजनीतिमा होमिएका रविन्द्र मिश्र अहिले चौतर्फी आलोचनाका घेरामा परेका छन्। मिश्रले राजनीतिक बाटो बिराउँदा गत निर्वाचनमा साझा पार्टीलाई प्राप्त मत यसपालि स्वतन्त्र उम्मेदवारलाई गएको कतिपयको उचाइ छ। तर राजनीतिलाई नजिकबाट निहाल्नेहरूले भने मिश्रलाई यति चाँडै हतोत्साही गर्न नहुने धारणा पनि व्यक्त गरेका छन्। स्थानीय तहको निर्वाचनमा पार्टीले हार बेहोरेपछि नैतिकताका आधारमा राजीनामा दिएर बसेका मिश्रको आगामी राजनीतिक यात्रा कस्तो होला भन्ने धेरैको चासोको विषय बनेको छ। अमृत ठकालको रिपोर्ट। जीवनको लामो ऊर्जाशील समय पत्रकारिता क्षेत्रमा बिताएर 5 वर्ष अघि साझा पार्टी गठन गर्दै राजनीतिमा होमिएका रविन्द्र मिश्र यति बेला चौतर्फी आलोचनाको घेरामा परेका छन्। नेता मिश्रले बाटो बिराउँदा 2074 सालको निर्वाचनमा विवेकशील साझालाई प्राप्त मत यसपालि स्वतन्त्र उम्मेदवारलाई गएको कतिपयको बुझाइ छ। पुराना दलबाट देश बन्न नसक्ने निष्कर्षसहित राजनीतिमा लागेका मिश्रलाई अन्ततः पार्टी स्थापना कालका धेरै सहयात्रीले मिश्रबाट वैकल्पिक राजनीति अघि बढ्न नसक्ने भन्दै उनको साथ छोड्दै गएका छन्। 2074 सालको निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित देशका अधिकांश ठाउँमा जबरजस्त मत पाएको मिश्रको पार्टीले वैकल्पिक शक्तिको रूपमा आउने छनक देखाएको थियो। त्यसो त मिश्रले पनि प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहलाई झण्डै पराजित गरेका थिए। उनको जबरजस्त उपस्थितिले लामो राजनीतिक विरासत बोकेका राजनीतिक पार्टीको पनि सातो गएको थियो। पत्रकारिता गर्दा विसङ्गति र विकृतिका विषयमा खरो शैलीमा प्रस्तुत हुने मिश्रले वैकल्पिक राजनीति सुरु गरेसँगै हजारौं युवा साझा पार्टीमा आबद्ध भए। तर अहिले अवस्था यस्तो आएको छ कि मिश्रलाई देखेर राजनीतिमा आउनेहरूले नै उनलाई वैकल्पिक राजनीति सिद्ध्याउन आएको भन्दै आलोचना गरेका छन्। पार्टी स्थापना गर्ने बेला संविधानलाई सहर्ष स्वीकार्ने प्रतिबद्धता जनाएका मिश्रले अहिले संविधानका मूल मर्म नै देश विकासको बाधक भएको भन्दै मार्ग परिवर्तनको प्रस्ताव अघि सारेका छन्। मिश्रले पार्टीभित्र संघीयता खारेजी र धर्मनिरपेक्षका विषयमा जनमत संग्रह गर्नुपर्ने प्रस्ताव राखेपछि यति बेला विवेकशील साझा पार्टी छिन्न भिन्न भएको छ। अझ संवैधानिक राज संस्थाको वकालत गर्न थालेपछि त उनलाई पश्चगमनकारीको ट्याग लगाइएको छ। यद्यपि राजनीतिक विश्लेषकहरूको बुझाइ भने अलि फरक छ। उहाँले विचार भन्दा माथि देश, पार्टी भन्दा माथि देश नै सर्वोपरि भनेर उहाँले भन्नुभएको छ। अब उहाँले कर्ममा कसरी गर्नुहुन्छ भन्ने कुरो त हेर्न हामीले प्लेटफर्म पनि दिनुपर्ने हो। त्यो चाहिँ हामीले पाएका छैनौँ। उहाँ राम्रो पत्रकार हो र उहाँ राम्रो लेखक पनि हो, राम्रो वक्ता पनि हो र उहाँका विचारहरू अहिले सुन्दाखेरि जस्तै एउटा सेरेमोनियल राजतन्त्रलाई राख्ने भन्नुभयो उहाँले, एउटा जो चाहिँ युनिटीको सङ्केत भन्नुहुन्छ उहाँले। त्यसो भन्दैमा पश्चगामी हो भनेर फेरि हामी बौद्धिकहरूले आरोप लगाउने गर्दछौँ। अहिलेका यी 7 प्रदेशका 7वटा राष्ट्रपति पनि त हामीले पालेकै छौँ। त्यसकारण चाहिँ त्यो भन्दा पनि एउटा सेरेमोनियल राजतन्त्र, त्यो राजतन्त्र भनेको चाहिँ ज्ञानेन्द्रै हुनुपर्छ भन्ने पनि उहाँको विचार होइन होला। त्यो चाहिँ रहोस् भनेर उहाँले भन्नुभएको छ। सबै क्षेत्रका इमान्दार र क्षमतावान नेपाली मिलेर देशलाई रूपान्तरण गर्ने लक्ष्यसहित राजनीतिमा आए पनि मिश्रलाई पार्टी स्थापना कालका धेरै सहयात्रीले बीच बाटोमै छोडिदिएका छन्। परम्परागत राजनीतिक दललाई विस्थापित गरी नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्य राखे पनि पुरानै पार्टीको सिको गर्दै पार्टीलाई जुट र फुटको शिकार बनाएको उनीमाथि आरोप लाग्दै आएको छ। तर राजनीतिलाई नजिकबाट निहाल्नेहरूले भने लाखौंको तलब र राम्रो सेवा सुविधा त्याग्दै जनताको अवस्था बदल्न राजनीतिमा आएका व्यक्तिलाई यति चाँडै हतोत्साहित गर्न नहुने धारणा सार्वजनिक गरेका छन्। एउटा वैचारिक अडानका साथ बढिराख्नु भएको छ। समयकाल परिस्थिति अनुसार उहाँको अडान सुध्रिँदै र देशमुखी हुँदै गएको छ। त्यही भएर विचार बोक्नु र सङ्गठनमा बलियो हुनु फरक कुरा हो। त्यही भएर हरेक व्यक्तिले आफ्नो किसिमको नवीन विचारहरू जुन देशको हितमा छ त्यस्ता विचारहरू बोक्न पाउने, प्रतिस्पर्धा गर्न पाउने छुट चाहिँ हुनुपर्छ। र उहाँले आफ्नो विचारलाई पुस्तकको मार्फतले प्रष्ट रूपबाट जनताले बुझ्ने गरी गइराख्नु भएको छ। ती नेताहरूभन्दा धेरै राम्रा छन् जसले जनतालाई परिवर्तनका भाषण दिन्छन्, आफै 35 वर्षसम्म अध्यक्ष हुन्छ, परिवर्तन हुँदैन।
ती नेताभन्दा रविन्द्र मिश्र धेरै राम्रो छन् जसले जनतामा समावेशिताको नारा दिन्छ र उनी आफ्नो परिवारका नागरिकता बोकेका सबैलाई राज्य सत्तामा लान्छन्। ती नेताभन्दा रविन्द्र मिश्र धेरै राम्रो छन् जसले जनतालाई परिवर्तन ल्याइदिन्छु भन्छ तर उनी सारू समधी जेठान ज्वाइँलाई राजदूत बनाउनुभन्दा बाहेक अरू केही गर्दिँदैन। त्यही भएर स्वच्छता कुरामा वैचारिक भ्रष्टताका कुरामा यिनका अडान उनीभन्दा धेरै राम्रो छ। फोहोरी राजनीतिलाई सुसंस्कृत गर्ने सङ्कल्पसहित राजनीतिमा होमिएका मिश्र यति बेला अत्यन्तै कठिन मोडमा आइपुगेका छन्। स्थानीय तहको निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि नैतिकताका आधारमा पार्टीको नेतृत्वबाट राजीनामा दिएर बसेका मिश्रको आगामी कदम कस्तो होला भन्ने आम मानिसको चासोको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। महिला नेत्रीहरूले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेश सदस्यको निर्वाचनमा उम्मेदवारी दिँदा महिलालाई समावेशी सहभागिता गराउनु पर्ने माग राखेका छन्। निर्वाचनमा क्रमशः महिलाहरूको निर्वाचित संख्या घट्दै गएकोले महिलाहरूको लागि राजनैतिक दलहरूले एक आपसमा समझदारी गरेर महिला नेत्री उठेको स्थानमा महिला नेत्रीलाई नै उठाउनु पर्ने माग गरेका हुन्। एक रिपोर्ट। आगामी प्रदेश सभा र संघीय सदस्यको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता गराउनु पर्नेमा महिला नेतृत्वहरूले जोड दिएका छन्। प्रत्यक्ष निर्वाचन प्रणालीमा महिला उम्मेदवारलाई बढी अवसर दिनुपर्ने र जित सुनिश्चितताका लागि पनि राजनीतिक दलहरूले आफ्नो भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ छ। महिला नेतृत्वहरूले गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा महिला सहभागिता कम देखिएको भन्दै प्रत्यक्ष निर्वाचन प्रणालीमा भने हरेक पार्टीहरूले महिलालाई अघि सारेर जानुपर्ने बताए। महिलालाई प्रत्यक्षतर्फ प्रतिस्पर्धा गराएर पुरुषलाई समानुपातिकतर्फ ल्याउनु पर्ने उनीहरूको माग छ। उनीहरूले हरेक निर्वाचनमा क्रमशः महिलाहरूको निर्वाचित संख्या घट्दै गएकोले महिलाहरूको लागि राजनैतिक दलहरूले एक आपसमा समझदारी गरेर महिला नेतृत्व उठेको स्थानमा महिला नेतृत्वलाई नै उठाउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भुषाल गौतमले संविधानको माग परिपूर्ति गर्नु परेका कारण मात्रै महिलालाई समानुपातिक निर्वाचन प्रणाली मार्फत अवसर दिएको बताइन्। उनले अझै पनि राजनीतिक दलहरूले प्रत्यक्षमा महिलालाई विश्वास गरेर उम्मेदवार बनाउन नसकेको गुनासो गरिन्। अहिले आएर नयाँ संविधान आइसकेपछि नयाँ संविधानले उम्मेदवारको प्रावधानलाई हटाएर 33% महिला सांसदको व्यवस्था गर्यो, जसले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीतिर महिलाहरूले बढी अवसर प्राप्त गरेको देखियो। किनभने प्रत्यक्ष निर्वाचन प्रणालीबाट महिलाहरू एक त उम्मेदवारी कम पाउने र उम्मेदवारी पाए तापनि विजय हुने संख्याहरू अत्यन्त न्यून रहेको कारणले समानुपातिक निर्वाचन प्रणालीबाट 33% महिला संसदलाई पुर्याउनु पर्ने भएको हुनाले समानुपातिक निर्वाचन प्रणाली त महिला नेतृत्वका लागि हो कि भन्ने एउटा नयाँ बहस प्रारम्भ पनि भएको छ, जुन कुरा वास्तवमा समानुपातिक निर्वाचन प्रणालीले भनेको होइन। त्यस्तै नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले हरेक दलका महिला नेतृत्वहरूले आफूले प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रबाट लड्छु भन्ने दावी गर्न आह्वान गरिन्। उनले अहिले हुने निर्वाचनमा कम्तीमा पनि 50% वा समानुपातिक महिला उम्मेदवारी दिने कुरा अहिलेका राजनीतिक दलहरूले गर्नुपर्ने बताइन्। उनले संविधानको रक्षा गर्न बनेको दावी गर्दै आएको गठबन्धनको सरकारले यदि महिलालाई संविधानले भने बमोजिम अधिकार दिएर संविधानको रक्षा गर्ने हो भने संवैधानिक व्यवस्था अनुसार समानुपातिक संख्यामा महिलाहरूको पनि उम्मेदवारी दिने कुरा सोच्नुपर्ने बताइन्। त्यो निर्वाचनको लागि मेरो चाहिँ सबभन्दा पहिलो आह्वान भनेको चाहिँ नि जुन 165 वटा निर्वाचन क्षेत्र सङ्घीय तहमा छ र ठ्याक्कै त्यसको चाहिँ डबल प्रदेश तहमा छ भने हरेक निर्वाचन क्षेत्रमा सबै राजनैतिक दलका महिला साथीहरू म यो निर्वाचन क्षेत्रबाट निर्वाचन लड्न पर्छ भन्ने हिसाबबाट मानसिक हिसाबले पनि तयार हुनुहोस्, वैचारिक हिसाबले पनि तयार हुनुहोस् र त्यो ठाउँमा चाहिँ यो सङ्घीय तहको खुल्ला निर्वाचन यो चाहिँ नि पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत म निर्वाचन लड्छु भन्ने खालको मानसिकता बनाउनुहोस् भन्ने म चाहिँ एउटा आग्रह गर्न चाहन्छु। त्यस्तै नेपाली कांग्रेसकी महासमिति सदस्य एवं नेपाल महिला संघकी अध्यक्ष उषा कुमारी राउत मिश्रले कुनै पनि राजनीतिक दलले 50% लाई उम्मेदवारी बनाउनै पर्ने बताइन्। उनले शक्तिशाली नेताहरूसँग महिलालाई प्रतिस्पर्धामा उतार्न नहुने बताइन्। उनले समानुपातिक निर्वाचन प्रणालीबाट पुरुषलाई ल्याएर भए पनि महिलालाई आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी र जित सुनिश्चितताको लागि राजनीतिक दलहरूले कदम चाल्नुपर्ने बताइन्।
50% चाहिँ कुनै पनि पोलिटिकल पार्टीले, नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपाली काङ्ग्रेस सहित कुनै पनि पोलिटिकल पार्टीले 50% चाहिँ महिलाहरूलाई चाहिँ उम्मेदवारी दिनै पर्यो। र फेरि दिँदै गर्दाखेरि ल मैले त दिएँ त, अब हेभीवेट नेतासँग अर्को एकजना सहज महिला भर्खर आफ्नो नाउँमा अथवादेखि कुनै नेताको पकेटबाट झिकेर लिएर आएर चाहिँ दिन भएन। त्यो दुईटै पार्टमा चाहिँ चनाखो हुनैपर्छ, पोलिटिकल पार्टीका नेताहरू चनाखो हुनैपर्छ। अध्यक्ष राउतले 50% भन्दा बढी महिलाको जित सुनिश्चित गर्न पार्टीले भूमिका खेल्नुपर्ने बताइन्। उनले महिला निर्वाचनबाट चुनिएर नेतृत्वमा जाँदा देशमा सुशासन कायम हुने बताइन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आज जनेपुरीमा अर्थात् रक्षाबन्धन पर्व हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाउँदै विभिन्न धार्मिक स्थलमा भक्तजनको घुइँचो। फ्रान्सको जंगलमा भीषण आग लागि 10,000 मानिस विस्थापित। आगो नियन्त्रणका लागि 1000 बढी अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन। र नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर सामु चुनौतीको पर्खाल। 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु पर्ने प्रमुख चुनौती। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनेपुरीमा पर्व आज हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाएका छन्। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन जनेपुरीमा मनाउने गरिन्छ। आज बिहानैबाट यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर जनेपुरीमा मनाइएको छ। शिशिर पाण्डेको रिपोर्ट। शुक्रबार दिनभर नै रक्षाबन्धन र जनै धारण गरेर जनै पूर्णिमा पर्व मनाइएको छ। शुक्रबार बिहानैदेखि पाटनको कुम्बेश्वर सहित देशभरका मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको थियो। पशुपतिनाथ, गोकर्णेश्वर, सन्तेश्वर, किरातेश्वर, तनहुको देवघाट धाम, रसुवाको गोसाईकुण्ड लगायतका धार्मिक स्थलमा बिहानैदेखि स्नान गरेर शुद्ध हुने र मन्दिरमा ब्राह्मण पुरोहितहरूले मन्त्रिएका जनै र रक्षाबन्धन लगाउने प्रचलन रहेको छ। पूर्णिमाका दिन बिहानैदेखि हिन्दू धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्दछन्। तागतधारी गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीन एवं रक्षा सूत्र बाँध्ने गर्दछन्। ऋषिहरूले नै जनैको सांस्कृतिक तथा आध्यात्मिक महत्त्व र अर्थबोध गराई व्रतबन्धपछि धारण गर्नुपर्ने संस्कार बसालेको संस्कृतिविदहरूको भनाइ छ। जनै पूर्णिमाका दिन ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी पर्व पनि भन्ने गरिएको उनको भनाइ छ। ऋषिलाई तर्पण दिएर ऋषिलाई तृप्त गराएर, किनभने हामीले मनुष्य मात्रले जन्मदा 3टा ऋण बोकेका हुन्छ। के ऋण बोकेका हुन्छ? एउटा ऋषिको ऋण बोकेका हुन्छ। ऋषिको ऋण तिर्न के गर्नुपर्छ? पढ्नुपर्छ। अध्ययन गरेपछि ऋषिको ऋण जान्छ। त्यही भएर आज अध्ययन, वेद अध्ययन भने सबभन्दा ठुलो शास्त्र त वेद हो दुनियाँको। त त्यसको अध्ययन गर्ने, उपाकर्म, अनि यज्ञोपवीत परिवर्तन गर्ने, जनै फेर्ने। किन पुरानो जनैलाई निकालेर नयाँ जनै लाउने। त्यो जनै बिहान अभिमन्त्रित गरिन्छ। पहिले त्यसको पूजा गरेर त्यसलाई मन्त्रबाट सिद्ध गरेर त्यो जनै लगाइन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी कवचको रूपमा घेरेर राख्दा अत्यन्त बलशाली दानव राज बलि बाँधिएका। त्यसैले म तिमीलाई बाँच्छु, यसले तिमीलाई सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले येन बद्धो बलिराजा दानवेद्रे महाबल तेन तोवा प्रतियोध्यामी रक्षामा चलमाचल भन्ने मन्त्रसहित रक्षा सूत्र बाँध्ने हिन्दू परम्परा रहेको छ। जनै पूर्णिमाको अवसरमा देशका विभिन्न महादेव मन्दिर, कुण्ड तथा तीर्थहरूमा मेला लागेको थियो। यो जनै पूर्णिमाको महत्त्व चाहिँ तपाईँको अब सबैले पहिलेदेखि हाम्रो बाबुबाजेदेखि अब लगाइराखेको भएर हामी पनि अहिले त्यसमै छौँ।
किन भन्दाखेरि अब जस्तै एउटा राखिदिउँ न अब पहिलेदेखिको गरी ल्याएको भनेर केही यसमा छ भनेर चाहिँ महत्त्वपूर्ण भएर हामी गरिरहेका छौँ। जनै पूर्णिमाको महत्त्व वास्तवमा सर आफूभन्दा ठुलो मान्छेलाई आफ्नो प्रेतहरूलाई शान्ति दिलाउने भनेर हामीले गर्ने साधनालाई नै जनै पूर्णिमा भनिन्छ। जनै पूर्णिमाको दिन हामीले गर्ने तिथि कार्यहरू भनेको त्यही हो। महिला वर्गले फास्टिङ राख्ने र हामी पुरुषहरूले जनै नयाँ फेरेर पछि कुल प्रेतहरूलाई एउटा श्रद्धा शान्ति दिने भनेर एउटा साधना गर्नेलाई नै जनै पूर्णिमा भनिन्छ। जनै पूर्णिमाकै अवसरमा विभिन्न 9 प्रकारका किडागुडी भिजाई टुसापछि पकाएर तयार पारिने विशेष परिकार क्वाटी खाने परम्परा रहेको छ। क्वाटी खानाले रोग नलाग्ने र बर्खाभरि खेतबारीमा काम गर्दा लागेको चिसो हट्ने भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ शिशिर पाण्डे, काठमाडौँ। आज दिनभर नै रक्षाबन्धन र जनै धारण गरेर जनै पूर्णिमा पर्व मनाइएको छ। काठमाडौँको पशुपतिनाथ लगायतका देशभरका मन्दिरहरूमा आज बिहानैदेखि हिन्दू धर्मावलम्बीहरूको घुइँचो लागेको थियो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा पाशुपत क्षेत्रमा आएका भक्तजनहरूलाई सोधेका थियौँ जनै पूर्णिमा पर्वको महत्त्व के हो। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। जनै पूर्णिमा खास गरेर 4वटा जातिको लागि 4वटा पर्वहरू छुट्याएको छ। ब्राह्मणहरूको लागि जनै पूर्णिमा, क्षेत्रीयहरूको लागि दसैँ तिहार र वैश्यहरूको लागि होली, त्यसै गरेर शूद्रहरूको लागि पर्व यसै गरेर 4वटा पर्व छुट्याएको छ। त्यसमा पनि ब्राह्मणको मुख्य पर्व पनि हुनाले हिन्दूहरूको पहिलेदेखि चलिआएको जनै पूर्णिमा हुनाले जनै पूर्णिमा लगाउने विशेष आजको दिन रहेको छ। हामीले जनै फेरिन्छ अनि अब दिदीबहिनीहरूले अब दाजुभाइको लागि होइन लङजेटिभिटी अब लङ लाइफ होस् भनेर अनि त्यो राखी बाँधिदिने गरिन्छ। अब त्योभन्दा पनि म चाहिँ अब हाम्रो यो नेक्स्ट जेनेरेसन आउने जेनेरेसनलाई चाहिँ अब हाम्रो यो कल्चरलाई हाम्रो रीतिरिवाजलाई चाहिँ छोड्नुहुन्न। जनै पूर्णिमाको महत्त्व के हो भनिबस्नु भन्दा चाहिँ अघि सत्ययुगमा 88,000 ऋषिहरूले उहाँहरू बसेर निचोड गरेर जुन महिलाहरूको रजस्वला हुन्छ त्यसमा उहाँहरूको के हुन्छ ऋषि पञ्चमी भनेपछि तीजको पञ्चमीमा उहाँहरूले अपमार्ग भन्छ दत्युन लगाएर 365 चोटि नुहाउनुपर्छ। त्यो राजा बलिको युगमा वामन अवतार भगवान चाहिँ उपस्थित हुन जानुभयो कि उहाँको चाहिँ नि अब इन्द्रमारुको आसन हल्लेपछि उहाँको सत्यता परीक्षा गर्नको लागि त्यहाँ जानुभयो। अब त्यो साह्रै दानी भएको हुनाले सम्पूर्ण धन सम्पत्ति दरबार जग्गा सबै दिन्छु भनेर चाहिँ उहाँले विस्तृत गर्ने काम गर्नुभयो। यसको महत्त्व चाहिँ राम्रै छ किनभने अब रक्षाबन्धन भनिन्छ होइन, जसले गर्दाखेरि चाहिँ अब विभिन्न अब यो के भन्छ अब यो रोग व्याधि पुरानो उसबाट चलेर आए भएर अब त्यसको चाहिँ नि विशेष महत्त्वै छ जस्तो लाग्छ मलाई। यो के अरे प्राचीन कालदेखि चल्दै आएको, तर अब यसलाई अलिकति अब अहिले के भन्छ अरे यो पश्चिमा जस्तो हाम्रो अन्य संस्कृतिहरू जस्तो यो राखी लगायतका चिजहरूले चाहिँ अलिकति रिप्लेस गर्दै गएको हो कि भन्ने चाहिँ फिल हुन्छ। यो जनै पूर्णिमा भनेको विशेष गरिकन हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको विशेष प्रकारको चाड पर्व हो। एक दिन अगाडिदेखि चतुर्दशीको दिनदेखिबाटै एक भक्त भएर अभिषेक लिएर व्रत बस्ने गर्दछन् पुरुषहरू। रक्षाबन्धनको कुरा छ। रक्षाबन्धन पनि हाम्रो परपूर्व कालदेखि नै चाहिँ हाम्रो शरीरको चाहिँ सेफ्टीको लागि अथवा रक्षा कवचको रूपमा चाहिँ लिइन्थ्यो परापूर्व कालदेखि नै, त्यसलाई नै अहिले फलोअप गर्दै आइरहेको हो। त्यही भएर रक्षाबन्धन पनि लगाउनुपर्छ। अनि यो रक्षाबन्धन आज लगाएको रक्षाबन्धन चाहिँ अब गाई तिहारमा चाहिँ गोरुको पुच्छारा लगाएर चाहिँ विसर्जन गर्ने एउटा चलन छ। दाजुभाइलाई माला लगाउने, गाईलाई माला लगाइदिने, दाजुभाइलाई माला लगाइदिने, त्यही डोरो फुकाएर भन्छन्। अब अहिले दिदीबहिनीले अब दाजुभाइलाई भन्छन्। अब त्यो आफ्नो आफ्नो संस्कार हो। हाम्रो पालामा चाहिँ त्यही थियो। यो जनै पूर्णिमा भनेपछि सबभन्दा मलाई त के लाग्छ भनेपछि आफ्नो वर्ष दिनदेखि छुट्टी बिछोडिएर आएको दाजुभाइहरूसँग भेट हुने है, तिनीहरूसँग केही मिठो पल सम्झनाहरू साट्ने एउटा पर्व नै लाग्छ।
आज जनै पूर्णिमा अर्थात् रक्षा बन्धन पर्व देशैभर धुमधामका साथ मनाइएको छ। जनै पूर्णिमा पर्वका अवसरमा स्नान तथा पूजाका लागि विभिन्न धार्मिक स्थलहरूमा भक्तजनको भिड लागेको छ। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमाका दिन क्वाटी खाने परम्परा छ। विभिन्न गेडागुडी मिसाएर बनाइने झोलिलो खानकी क्वाटी स्वादिष्ट र लाभदायी भोजनका रूपमा मानिन्छ। विभिन्न 9 प्रकारका गेडागुडी मिसाएर तयार पारिएको मिश्रणमा टुसा उम्रिएपछि त्यसलाई तरकारी बनाएर जनै पूर्णिमाको दिन खाने प्रचलन छ। के छ त क्वाटीको महत्त्व? मेनुकालम सालको रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमाका दिन जनै फेरेर क्वाटी खाने प्रचलन छ। विभिन्न 9 प्रकारका गेडागुडी मिसाएर पकाइने झोलिलो खानकी क्वाटी स्वास्थ्यवर्धक खाना मानिन्छ। भनिरहनु पर्दैन, नेपाल एक कृषि प्रधान देश हो। वर्षाको समयमा खेतबारीमा काम गर्दा किसान शारीरिक रूपले कमजोर हुने हुँदा थकान मेटाउन स्वादिष्ट र पौष्टिक आहारको रूपमा जनै पूर्णिमाको दिन क्वाटी खाने परम्परा चलिआएको छ। यहाँ चाहिँ किसानहरू खेतमा छन्, उनीहरूलाई चिसो लाग्छ, बर्खाको बेला छ, भिजेका हुन्छन्, त यस्ता क्वाटी खाँदा के हुन्छ उनीहरूलाई प्रोटिन पनि प्राप्त हुन्छ। यसबाट विभिन्न किसिमका गेडागुडीमा होइन त्यो तागत दिने सामर्थ्य छ। अनि त्यसमा यस्ता खालका मसलाहरू पनि राखिन्छ अथवा यसैको रसहरू पनि यसरी बनाइन्छ कि जसले उसलाई चिसोले समात्न सक्दैन। विभिन्न 9 प्रकारका गेडागुडी मिसाएर तयार पारिएको मिश्रणमा टुसा उम्रिएपछि झोल तरकारीको रूपमा क्वाटी खानाले धार्मिक हिसाबले मात्र नभई स्वास्थ्यका हिसाबले पनि निकै राम्रो मानिन्छ। गेडागुडीमा हुने प्रोटिन, फाइबर, म्याग्नेसियम, फस्फोरस जस्ता खनिज पदार्थ प्राप्त गर्ने हुनाले यसले स्वास्थ्यलाई राम्रो गर्ने पोषणविदहरूको भनाइ छ। जनै पूर्णिमामा मात्र नभई अन्य समयमा पनि पौष्टिक आहार मिलाएर गेडागुडी खानु स्वास्थ्यका हिसाबले उत्तम मानिन्छ। अब क्वाटी खाने दिन भनेर क्वाटी मात्र नखाइकन हामीलाई चाहिँ सन्तुलित आहार चाहिँ चाहिने हुन्छ हैन। त्यसकारण चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, भिटामिन्स हैन अनि फाइबर यो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर खानुभयो भने कुनै पनि खानेकुराले चाहिँ स्वास्थ्यमा त्यस्तो हानि पुर्याउँदैन। धर्मशास्त्रमा जनै पूर्णिमा र क्वाटीबीच सम्बन्ध नभए पनि नेपालमा परम्पराका रूपमा मनाइने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुकालम साल, काठमाडौँ। काठमाडौँ उपत्यका एवं देशभर नै आजबाट गाई जात्रा पर्व मनाउन सुरु भएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर सुरु भएको हो। 1 वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुहरूद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी तर्न सक्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकको बेहोलमा भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मृत्युवरण गरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको इतिहास छ। नेवार समुदायले मनाउने यो पर्व पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यसबाट पार पाउन प्रेरित गर्न राजा प्रताप मल्लले सुरु गरेको इतिहास छ। यो पर्व मनाउने क्रममा गाई जात्रालाई कृषि र प्रकृतिसँग पनि जोड्ने गरिएको जानकारहरू बताउँछन्। भक्तपुरमा परालको भैरव र भद्रकालीका साथमा 23 वर्ष मृत्यु भएका व्यक्तिहरूको तहासा प्रदर्शन गरिसकेपछि गाई जात्राको अन्तिम कार्यक्रम सकिन्छ। 8 दिनसम्म मनाइने यो पर्वमा विभिन्न डबली तथा चोकहरूमा प्रहसन, नाटक र मार्मिक कथाहरूमा प्रस्तुत गर्ने परम्परा भए पनि बिस्तारै लोप हुन थालेको छ। नेवार समुदायको बसोबास रहेका देशभरिका सबैजसो ठाउँमा गाई जात्रा मनाउने गरिन्छ। काठमाडौँ उपत्यकाकै विभिन्न सहरमा यो पर्व मनाउँदाका कतिपय फरक विशेषताहरू पनि रहेका छन्, जसमध्ये एउटा भक्तपुरको घिन्ताङ घिसी नाच पनि हो।
गाईजात्राको अवसरमा हास्य कलाकारहरूले देशका विभिन्न क्षेत्रको समसामयिक अवस्थाको बारेमा व्यङ्ग्य गरेका छन्। आज काठमाडौँमा हास्य कलाकारहरूले विभिन्न राजनैतिक दलका नेता तथा मन्त्रीहरूको नक्कल गरे भने विभिन्न क्षेत्रमा रहेका विकृति र विसङ्गतिहरूबारे चोटिलो व्यङ्ग्य गरेका छन्। एक रिपोर्ट। हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले समसामयिक अवस्थाका बारेमा शुक्रबार व्यङ्ग्य प्रस्तुत गरे। त्यस क्रममा उनीहरूले विभिन्न पार्टीका शीर्ष नेताहरूका नक्कल गरे। कलाकार जितु नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरेर दर्शकलाई हँसाए। त्यसैगरी उनले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापितको क्यारिकेचर गरेका थिए। उनले देश भद्रगोल अवस्थामा पुगिसकेको भन्दै अब नक्कल र व्यङ्ग्य मात्र नभई सिधा खबरदारी गर्नुपर्ने बेला भइसकेको पनि बताए। निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ भने देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाव बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्री चाहिँ ए बाबु पेट्रोलको भाव बढ्यो, त्यो कति रुपियाँ छ लिटरको मलाई त थाहै छैन भाइ। बाबुराम भट्टराईज्यू बिचरा त्यति राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि बाटो ठुलो बनाउनु भयो, काठमाडौँका बाटो ठुलो बनाउनु भयो। सबैले देखेको कुरा हो, राम्रो कुरा राम्रो पनि भन्नुपर्छ। काठमाडौँको बाटो ठुलो फराकिलो बनाउनु भयो, राजनीतिको बाटो साङ्ग्रो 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 बनाउँदै जानुभयो। अहिले त बाटै छैन, ढिस्को नि छैन, कहाँ उग्लिने कहाँसम्म नि नसम्मनि हाँगो छ, नटेक्ने हाँगो छ। म त अब यसो चाहिँ नि बालेन्जीका चाहिँ चेला चपेटातिर ऱ्याप सिकौँ कि भनेर लागेको छु। अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नखाउँ दिनभरिको शिकार, खाउँ कान्छो बाउको अनुहार, नउठाउँ सुतेर मात्रै कति बस्ने, उठाउँ जित्ने कन्फर्म छैन। यी प्रचण्ड बादलका भर छैन। गठबन्धन भनेका छन्, देउवा कहाँ आइने छन्, देउवा आफै बोलेको भर छैन, उनको कहाँबाट आएको। अर्का हास्य कलाकार किरण केसीले गाईजात्रे मन्त्रीमण्डलमा पर्यटन मन्त्री बनेको भन्दै होटल तथा पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न विषयहरूमाथि व्यङ्ग्य गरे। उनले राजनीतिका सम्बन्धमा व्यङ्ग्यात्मक कविता पनि सुनाए। मलाई यो गाईजात्रे मन्त्रीमण्डलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुम्पेकोमा म आजैबाट पदभारण गरी आजबाट एउटा नयाँ घोषणा गर्न चाहन्छु। सम्पूर्ण होटल व्यवसायहरू र पर्यटक व्यवसायहरूलाई तपाईहरुले आफूले खोलेको होटलमा एसी बिग्रेको छ भने पनि बनाउनु पर्दैन। ग्राहकलाई मजाले पैसा लिएर टोयलेटमा धारोमा पानी आएन अथवा टोयलेट पेपर छैन भने पनि तपाईहरुलाई प्रब्लम छैन, त्यसको लागि सरकारले छोड दिन्छ। कलाकार शैलेन्द्र सिंह खड्डाले मानिसको स्वभावका सम्बन्धमा व्यङ्ग्यात्मक कविता सुनाए। फुद्रुक फुद्रुक उफ्रिनी, जता पनि टाँसिनी, जोसँग नि गाँसिनी, नक्खर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी। हटौलीमा सजिलो, यथार्थमा अप्ठ्यारो, मान्छे सारो कि ढुङ्गा सारो, पत्याउन गाह्रो। हेर्नुहोस्, मान्छेहरू फेसन गर्छन्, छोटा लुगा लाउँछन्, छोटोलाई छोटा भन्दा त्यतिकै रिसाउँछन्। ढुङ्गो लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। ढुङ्गो ढुङ्गो हो, बोल्दैन र त ऊ देउता भयो। मान्छे मान्छे हो, बुझ्दैन र त ऊ ढुङ्गा भयो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तलाउन आत्मीय मन चाहिन्छ। ढुङ्गा जस्तो कठोर मान्छेलाई तलाउन आत्मीय मन चाहिन्छ। मान्छे जस्तो अर्गेलो ढुङ्गोलाई तलाउन 5 किलोको घन चाहिन्छ। 5 किलोको घन चाहिन्छ। कलाकार दमन रूपा खेतीले नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरे। आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारीको सम्बन्धमा उनको विषयवस्तु केन्द्रित थियो। म कसरी छात्र हुन्छु? तपाईले जन्माएको मलाई आर्जुले गर्छ। तपाईले किन उमेर घटाउनु भन्न? आर्जुले गर्छ तपाई। चुनाव त लड्नै पर्दैन, जितिहाल्छु बाबा। कस्तो कुरो गरे? यो कति नेब्रे कुरो गर्छ यार। लड्ने किन लड्छ? मर्दाको छोरो लड्दै भाइ, दडेलधुराको छोरो, नेपालको छोरो भला। हामी बुढाबुढी लड्ने, जहाँ पनि लोनी सेठी लडिहाल्छ त भाइ बाबा। लड्दैन भाइ बाबा, लड्ने हो भाइ, लड्ने।
मङ्सिर 4 तारिक लड्ने त्यसपछि जीवन हुन्छ। कलाकार शिवशंकर रिजालले गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनलाई विषयवस्तु बनाएर व्यङ्ग्यात्मक प्रस्तुति दिए। 2079 सालको स्थानीय इलेक्सन कोही भए रियाक्सन धेरै भए फ्याक्सन, उता हेरे राप्रपा नेपाल लोसपा एमाले बन्धन, यता हेरे नेकपा कांग्रेसको गठबन्धन, चढ्ने चढे झर्ने झरे कोही कोही पार्टी त काँट परेरै मरे। यो सालको चुनावमा सदर भन्दा बदर धेरै भयो, निर्वाचन आयोगको नजर कहाँ गयो न उम्मेदवारलाई दीक्षा न मतदातालाई शिक्षा, थिच्नेले थिच्या घिच्नेले घिच्या, यस्तै छ चुनावको नीति कति हाँस्नु खितिती। हार्नेहरूमा ठुलो हार भयो, जित्नेहरूमा बहार भयो, जित्नेहरू घुम्ने मेचमाथि बसे, हार्नेहरू दुला बसे, कोही बरबराउन थाले, कोही कराउन थाले, कोही नाच्न थाले, कोही भाँच्न थाले, कोही मास्न थाले, कोही हाँस्न थाले, कोही धुन थाले, कोही रुन थाले, कोही सुत्केरी भैँसी जस्तो उठ्न र बस्न थाले। हार्ने भयो काले, जित्ने भयो गाउँकै भाले, जो जिता ऊ सिकिन्दर, जो हारा ऊ बन्दर, यही बात बोलती है हम जोगिन्दर। त्यसैगरी कलाकार श्रीकृष्ण सिंह खडाले प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरे। बादल लाग्दैमा पानी कहाँ झर्छ र, हुरी बतास आयो भने पानी कहाँ पर्छ र, हुरी बतास आयो भने पानी कहाँ पर्छ र। गर्जियो मेघ चलेर हुरी बतास, मडारियो बादल लाग्दैमा बादल पानी कहाँ पर्छ र, गर्जदैमा मेघ पानी कहाँ झर्छ र, गर्जदैमा मेघ पानी कहाँ झर्छ र। मेघ गर्जदैमा पानी पर्ने भए, मेघ गर्जदैमा पानी पर्ने भए, यहाँ धेरै मेघ गर्जेको छ, तर खोइ मेघ गर्जदैमा पानी कहाँ परेको छ, तर खोइ मेघ गर्जदैमा पानी कहाँ परेको छ। आज पानी नपरी, आज पानी नपरी धेरै मेघ खेर गएको छ, आज पानी नपरी धेरै मेघ खेर गएको छ। इनार सुकेको छ, जमिन खडेरीले चिरा चिरा परेको छ, सहर काकाकुल भएको छ, आकाशमा गड्याङ गुडुङ छ, तर खै पानी कहाँ परेको छ। वायुमण्डलमा हुरी बतास छ, मेघ गर्जदैमा पानी नपर्न सक्छ, तर कुनै दिन मेघ गर्जदैमा पानी नपर्न सक्छ, कुनै दिन मेघ नगर्जै पनि यो देशमा पानी पर्न सक्छ, कुनै दिन मेघ नगर्जै पनि यो देशमा पानी पर्न सक्छ। कार्यक्रममा कलाकार सिंहखडाले चोटिला चोटिला व्यङ्ग्य कविता सुनाएर दर्शकलाई हँसाएका थिए। संस्कृतज्ञहरूले श्रावण शुक्ल पूर्णिमाको दिनलाई विश्व संस्कृत दिवसको रूपमा औपचारिक घोषणा गर्न सरकारसँग माग गरेका छन्। आज संस्कृत दिवसको अवसरमा काठमाडौँको वाल्मीकि विद्यापीठमा एक कार्यक्रम आयोजना गरेर संस्कृतज्ञहरूले यस्तो माग गरेका हुन्। आज 5औं विश्व संस्कृत दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमा तिथिका दिनमा संस्कृत दिवस मनाउने गरिन्छ। कार्यक्रममा संस्कृत भाषाको जगेर्नाका लागि पहल कदमी गर्न आवश्यक रहेको सहभागी वक्ताहरूले बताएका थिए। श्रावण पूर्णिमाका दिनलाई विश्व संस्कृत दिवस भनेर नेपालमा औपचारिक मान्यताको निर्णय गर्न र यसलाई वैदिक मान्यताका लागि संयुक्त राष्ट्रसङ्घ समक्ष पनि पेश गर्न वक्ताहरूले माग गरेका छन्। औपचारिक रूपमा विश्व संस्कृत दिवस विक्रम सम्वत 2075 सालबाट मनाउन सुरु गरिएको हो। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको पृथ्वीवाङ खोलामा पक्की मोटरेबल पुल नबन्दा स्थानीय सर्वसाधारण र यात्रुलाई शास्ति भएको छ। हरेक वर्ष वर्षा सुरु भएसँगै खोलाको बहाव बढेर बाढी आउने समस्याका कारण सर्वसाधारण र यात्रुलाई आवत जावतमा शास्ति भएको हो। दाङ सल्यान हुँदै रुकुमसम्मको सडक सञ्जाल जोडिएको 2 दशक पुग्ने लाग्दा समेत पृथ्वीवाङ खोलामा पक्की पुल निर्माणका काम अधुरै रहेको छ। यसबाट वर्षातको समय अवधिभर सानादेखि ठुला सवारी साधनलाई गन्तव्यमा पुग्न मुस्किल हुने गरेको छ। पृथ्वीवाङ खोलामा 2 वर्ष अघिबाट पक्की पुल निर्माणको काम सुरु गरिए पनि हालसम्म एउटा पिल्लर ठड्याउने बाहेक अन्य काम हुन सकेको छैन। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि फ्रान्सको जंगलमा भीषण आग लागि 10,000 मानिस विस्थापित। आगो नियन्त्रणका लागि 1000 भन्दा बढी अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन।
र नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर सामु चुनौतीको पर्खाल। 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु पर्ने प्रमुख चुनौती। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सको जंगलमा भीषण आगलागी भएको छ। आगलागीका कारण 10,000 मानिस विस्थापित भएका छन्। आगो नियन्त्रणका लागि 1000 भन्दा बढी अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन गरिए पनि आगो नियन्त्रणमा आउन सकेको छैन। फ्रान्सको दक्षिण पश्चिमी क्षेत्रमा रहेको जंगलमा लागेको आगो बोडो सहरसम्म फैलिँदा दर्जनौं घर जलेर नष्ट भएका छन्। फ्रान्समा पछिल्लो समय तीव्र गतिमा चलेको हावा र उच्च तापक्रमका कारण आगलागी भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। अस्ट्रिया, जर्मनी, ग्रिस, पोल्यान्ड लगायत राष्ट्रले आगो नियन्त्रणमा सहयोग गरेका छन्। यो वर्ष गर्मी महिना सुरु भएता युरोपेली मुलुकमा भएका आगलागीका कारण 1000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। सुदूरपश्चिम प्रदेश सरकारले गएका 4 वर्षमा बैठक भत्ता, भ्रमण भत्ता र अनुगमन भ्रमणमा 92 करोड 79 लाख 58 हजार रुपैयाँ खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार अनुगमन मूल्याङ्कन र अनुगमन भ्रमणमा मात्रै करिब 39 करोड रुपैयाँ खर्च भएको छ। प्रदेश सरकारले गरेको खर्चको चौतर्फी आलोचना भइरहेका बेला प्रदेश सांसदहरूले भने खर्च स्वाभाविक भएको जिकिर गरेका छन्। प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल क्रिकेट संघले भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त गर्ने निधो गरिसकेको छ। यससँगै राष्ट्रिय क्रिकेट टोलीलाई केन्या भ्रमण गराउने पनि निश्चित भइसकेको छ। पूर्व प्रशिक्षक पुबुदु दासानाइकेको प्रशिक्षणमा पछिल्लो पटक 2 वटा भ्रमण गरेको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गर्न असफल भयो। विभिन्न समस्या देखाउँदै पुबुदु बाहिरिएसँगै नयाँ प्रशिक्षकका लागि चुनौती भने धेरै छन्। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 17 च्याम्पियनसिप र एएफसी अन्डर 17 एसियन कप छनौटका लागि प्रशिक्षणमा रहेका 15 खेलाडी बाहिरिएको जनाएको छ। बन्द प्रशिक्षणमा रहेका 45 खेलाडी मध्येबाट 15 खेलाडी बाहिरिएको इन्फाले जनाएको हो। अब प्रशिक्षणमा 30 खेलाडी रहेका छन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले सम्हालेको टोलीबाट आज बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 15 खेलाडी बाहिरिएको इन्फाले बताएको छ। यससँगै अब अन्डर 17 को बन्द प्रशिक्षणमा 30 खेलाडी मात्र रहेका छन्। श्रीलङ्कामा सेप्टेम्बर 5 मा हुने आयोजना साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल समूह बी मा रहेको छ। नेपाल रहेको समूहमा भारत र भुटान रहेका छन् भने समूह ए मा आयोजक श्रीलङ्का, बङ्गलादेश र मालदिभ्स अटाएका छन्। त्यस्तै अन्डर 17 को अर्को प्रतियोगिता एसियन कप छनौट अक्टोबर 1 देखि 9 सम्म हुँदैछ। त्यसका लागि पनि यही टोलीले सहभागिता जनाउने तालिका रहेको छ। छनौट खेल भियतनाममा आयोजना हुँदैछ।
प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विभिन्न दलका महिला नेत्रीहरूको माग, पुरुष उम्मेदवारलाई समानुपातिकमा ल्याउन सुझाव। शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको दाबी। अघिल्लो नेतृत्वले स्थापित गरेको प्रणालीमा गर्व गर्न मन्त्री गहतराजको आग्रह। आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पर्व हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाए। विभिन्न धार्मिक स्थलमा भक्तजनको घुइँचो। फ्रान्सको जंगलमा भीषण आग लागि 10,000 मानिस विस्थापित। आगो नियन्त्रणका लागि 1000 बढी अग्नि नियन्त्रक र हेलिकप्टर परिचालन। र नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर सामु चुनौतीको पर्खाल। 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु पर्ने प्रमुख चुनौती। होस् त प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।